बङ्गाली भनिन्छ ढुङ्गा आएको डर्केलाई मान्छ ढुङ्गा आएको हो काट्दैला बरु जम्मै काट्दैला बरु जम्मै घरमा खाने गुन्द्रुकै छ यो बाहिर सेक्वा छोइला यही झुसेको बेहोराले म यहाँ गइछे पहिला बङ्गाली भनिन्छ ढुङ्गा आएको डर्केलाई मान्छ झुङ्गा आएको हो काट्दिउँला बरु जम्मै ए काट्दिउँला बरु जम्मै आशीर्वाद पाती मिलेर बसेको हेर त आमामा त्यस्तो सबै मिलेर बसेको टिका लगाइदिनु म आउँछु जस्तो भन्नु सबैलाई टिका लगाइदिन्छु आशीर्वाद दिन्छु अनि त्यसपछि सबैजनालाई पाँच रुपियाँ दिन्छु अनि दस रुपियाँ मलाई दिनु है हिसाब गर्दै आएको छु अनि भेरी गुड आमा बालकुनीमा टिकेस टिकेस बालकुनीको लेखो किन त माथि घुरेमबाट आम्फाल दिएको त्यस्तो एकैचोटि हेरौँ अरूभन्दा पनि यो कार्यक्रमको सबैभन्दा रमाइलो मानिरहेको मान्छे चाहिँ एकैजना मात्रै छौँ त्यहाँ डाँडामा हेरौँ त एक्लै उनलाई जति रमाइलो अरू कसैलाई छोड्दैन अहिले अलिकति पनि हाँस्यो भने तल भ्लाट्दै हुन्छ त्यो चाहिँ अर्कै कुरो भयो नत्र भएदेखि उनलाई जति रमाइलो संसारमा कसैलाई छोड्दैन उनले भन्दैछन् तपाईँ मेरो मन्त्री आएर कार्यक्रम गर्दैछ भेरी गुड के भन्नु अनि त फेरि क्यामेराको ढकनी खोलेकै छैन ढकनी नखोली भात पाक्दैन फोटो कसरी खिचिन्छ त नानीको फेरि यो क्यामेरा के भएको अगाडि थुतुमा त मेरो सुन्नुको जस्तै छ ठिकै छ त हिजो त नानी खिच्दैन भेरी गुड यो फोटो चाहिँ कहाँ झुलाउँछ तल कमरमा साबुन र सरफले बलङ्की बलङ्की भएर नानीको टोपी साथ कहाँ छ कहाँबाट भेटे गर्छन् त त्यसमा बाद कम्ता चौखे खालको रहेछ उहाँहरूमा कहाँ भेट्यो जहिले हाँसिराख्नु रहेछ नि त्यसमा ल भेरी गुड सबैको आफआफ्नै मोबाइल हो कि छिमेकीको मागेर पनि आएको छ कार्यक्रम हेर्न आएको मान्छेले सबै खिचेर बिजोग छ क्यामेरा नखिच्छ साइकी बन्द गर मेरो आफ्नै डुहारीबाट छ फेरि क्यामेरा हो कि भनेको हेरेर किताब हो कि क्यामेरा हो त्यो आजभोलि पनि त्यो मोबिल पनि सानसानो हुँदैन 14 इन्चको टिभी जत्रै हुन्छ कत्रो कत्रो बोकेर हिँडेको आमामा भेरी गुड सबै राम्रो छ अरू घुँडा मारेर दिँदैछ कोही घुँडा मारेर यो दिइरहेको कार्यक्रममा यहाँ आज आठै आइपुग्यो त्यसका बाद घुम्दै घुम्दै हल्ला गर्दै त्यसका बाजेको तलबाट आएको फेरि गाडीमा चढेर आएको यहाँ आइन्जेलसम्ममा त आम्मा कत राम्रो भयो त आजसम्म मेरो जिउ यसो गर्दैछ गाडीले हल्लाएको भएर नि नानी उत्रिँदा पनि जिउ त यसो गर्छ अनि दुईजना समात्नु लाएर बल्ल ठिक भएको साह्रै राम्रो लाग्छ नानी गीत लगाइदियो भने त अनि यहाँ उत्रिने बित्तिकै त आफै डान्स गर्छ सन्त राम्रो त अनि सबैभन्दा राम्रो कुरो के भने डान्स पनि राम्रो फेरि पाउडर झन् फ्रीमा रहेछ यो मेरो हेर्नु न दाह्री त्यसै पनि सेतो छ नि सेतो भइगयो केले गर्दा भने पाउडर फ्री छ साह्रै राम्रो आम्मा यहाँसम्म आइपुग्यो सबैजना दसैँको लुगा लगाएर हेर त चिटिक्क परेको अरूभन्दा मेरो बुहारीले पोहोर छ दसैँको लगाएर आएछ फेरि मलाई अर्को लाउनु पर्दैन यसको यो यो फोटो राख्ने छ स्टेलहरू खान्छ स्ट्यान्डहरू छ कि कपी साउन्ड चलाउने फेरि मेरै जस्तो अनुहार परेको रहेछ लगेर अलिकति दार्जिलिङमा टाँस्दै भने सेमै त्यति हो सुन्नु हाम्रोमा भोलि सुँगुर काट्दैछ त्यसको पुच्छर टालिदिउँ होला हौ भेरी गुड स्ट्यान्ड छैन होइन ल ल स्ट्यान्ड छैन कोही बात छैन मुरीको दाँत छैन सब मैले लडाइदिएको त्यसको अब तपाईँकोबाट झिलिकमिलिक छ त लुगा त के भएको आमा झिलिकमिलिक छ दसैँ तिहार आएको जस्तो गर भेरी गुड स्ट्यान्ड पर्दैन एकछिन नानी उभो आफै जोस आइहाल्छ यतिको राम्रोलाई देख्दाखेरि त म पनि एकछिन त नाच्दिउँ कि जस्तो हुन्छ तपाईँ नाइ छैन नि 7 दिन 7 रातसम्म हामी फेरि दिनसम्म गएर हामी त्यत्रो चाहिँ गएर हामी रुपा मेलाहरू जम्मै उठाएर आएको अनि आज मदन मेला त कसरी उठाउँदिनँ हौ भने भेरी गुड
दुईजना फोटो खिच्दै अहिले पर्दैन नानी त्यो स्टेटमा त म कहाँ कसरी बोल्नु अब अँ खै त खिच्दिएकै छैन यस्तो मात्रै गर्छ फेसबुक धेरै चलाउँदो रहेछ हामीलाई यसो भेरी गुड आज यहाँ कार्यक्रममा भयो भयो यसले अहिले गाना जान्छ नानी धेर नभएको थियो सानो अपडेट छ त नि यो आज भोलि यो कार्यक्रममा आउँदाखेरि जहिले चेस्टमा लाएर आउँछु क्या म फेरि आफ्नै हो चेस्टमा अरूसँग म बोल्दैछु साइली किन बोल्दैछ फेरि म यहाँ बोल्दैछु उता आफ्नै बाजे बोलिरहन्छ यताबाट ओह्रालो खेदाएर त आफ्नो जुन खोज्नु जान्छु नि म बोलिरहेको के भयो कसले हाफ टिकट खेल्दैछ फेरि बच्चाहरू समातेर राख्नु न भरे साटिन्छ नि फेरि घर पुग्दा मात्रै थाहा हुन्छ नि अर्कैको दोटाएर आइदिन्छ गर्नु हुँदैन है नानीहरू समातेर बस्नु नानी सँगै धान नाचेकोहरू पनि अनुहार हो कि जस्तो पनि लाग्छ जस्तो तस्तै छ त अनि के हुन्छ कालो लगाएको मेरो उमेरकोहरू पनि छ फेरि त्यसको आवाज अरूभन्दा पनि यो चेस्मा भन्ने चिज चाहिँ आँखामा लाउने किन रहेछ भन्दा आँखा कमजोर हुँदा मेरो चाहिँ फेरि कमजोर भएर सुन्दर गर्नु मलाई अब नानीहरूलाई एउटा कुरा भन्छु भिडियो खिच्दाखेरि कोही हाँस्दैन छेउको मान्छेलाई डिस्टर्ब हुन्छ मोबाइल सबै देखिसक्यो तिम्रो आफ्नै रहेछ गोजीमा हाल बन्द गर साइला फेपक्ने औ गोजीमा हाल्नु भने सुन्दैन अहिले घुटुङ खेदाउँछु न हेल्पिङ गर्नु यहाँ भन्दैछु के गर्दैछु बन्द गर एकछिन मोबाइलहरू बन्द गर मोबाइल खिच्नु बन्द गर छेउको मान्छेलाई डिस्टर्ब हुन्छ म यहाँ हँसाउनु आएको उसले अब छेउको मान्छे हाँस्छ न हाँस्नु न क्यामेरा हल्यो भनिदिन्छ ल अब मैले हँसाउनु कि उसले क्यामेरा खिच्ने त्यसको बाटो त्यसले गर्दा नखिच्छु मेसिन मलाई बोल्नु दियो दुई चार मिनट यो चेस्मा भन्ने चिज चाहिँ आँखामा किन लाउने आँखा कमजोर हुँदा मेरो चेस्मा फेरि हेर्नु नानी अरूको चाहिँ खोलेर अनि त्यसपछि सिसा पुसेर बेग्लै आँखा पुस्नुपर्छ मसँग फुर्सदै छैन त्यसले गर्दा मैले चाहिँ एकदम अरिजिनल खालको नफुट्ने खाले चस्मा लगाएको यस्तो एकैचोटि हेर्नु यहाँदैन जिन्दगीमा भाँचिन्छ तर फुटेको लाइफ ग्यारेन्टी छ यसको फुट्यो भने पैसा फिर्ता गरिदिन्छु भन्छ आँखामा लाउने आँखा कमजोर हुँदा कोही कोही मान्छेले चाहिँ फ्याक्टरसँग यसो गरेर टाउकोमा लाएर हिँड्छ किनभनेको दिमाग कमजोर भएर दिमाग एकदम कमजोर भएर दिमाग दुखेको मान्छेले टाउकोमा लाउँदो रहेछ अर्को कोही कोही मान्छे चाहिँ नानी फ्याट पारेर यस्तो गरेर छातीमा लाएर हिँड्छ किन भनेको मुटु कमजोर भएर त्यतिसम्म त ठिकै थियो कि नानी कोही कोही चाहिँ यसो गरेर कम्मरमा के कमजोर भएर लगाएको पुरै बुद्धि के हो के हो पुरै बुद्धि अप्ठ्यारो छ अनि अब म चाहिँ बोजीमा लाउँछु नानी पैसा कमजोर भएर अब धेरै कुरा भन्नु थियो मलाई धेरै कुरा गर्नु थियो आज हाम्रो कार्यक्रमहरू यत्रो टाढोबाट आएको मेरो नाति नातिना भन्जा भन्जी छोरा छोरी अनि बुहारीहरू त्यहाँदेखि जम्मै जम्मै टाढोबाट आएको छ कतिजनाले आधाको सुँगुर बेचेर नयाँ पेन्ट किनेर आएको छ अरे सुन्दैछु अघि सुनेको पछाडिपट्टि म बसिरहेको थिएँ त्यहाँ पछाडि चर्पी जानु पऱ्यो भनेको आधाको सुँगुर बेचेर किने पेन्ट कस्तो छ सही सत्य कुरा हो कोही कोही चाहिँ फेरि आमामामा मैले यसको हेर्छु हेर्थुममा कति राम्रा राम्रा रहेछ हाम्रो चेलीकेटीहरू म जतिको ब्रिटिस आर्मीको पेन्सिङ भोकले आई लभ यु भन्दा पनि कसो नभन्ला नै छैन सबैको मोबाइल बन्द गर्नु आमामा हेलिकप्टर आएको कि कसो खबर लडेको धुलो गुडुङ्डु उड्दैछ खेलाएर त आफ्नो जुन खोज्नु जान्छु नि खाएको म बोलिरहेको के भयो कसले हाफ टिकट खेल्दैछ फेरि बच्चाहरू समातेर राख्नु न भरे साटिन्छ नि फेरि घर पुग्दा मात्रै थाहा हुन्छ नि अर्कैको दोटाएर आइदिन्छ गर्नु हुँदैन है नानीहरू समातेर बस्नु नानी सँगै धान नाचेकोहरू पनि अनुहार हो कि जस्तो पनि लाग्छ जस्तो तस्तै छ त अनि के हुन्छ कालो लगाएको मेरो उमेरकोहरू पनि छ फेरि त्यसको आवाज अरूभन्दा पनि यो चेस्मा भन्ने चिज चाहिँ आँखामा लाउने किन रहेछ भन्दा आँखा कमजोर हुँदा मेरो चाहिँ फेरि कमजोर भएर सुन्दर गर्नु मलाई अब
नानीहरूलाई एउटा कुरा भन्छु, भिडियो खिच्दाखेरि कोही हाँस्दैन, छेउको मान्छेलाई डिस्टर्ब हुन्छ, मोबाइल सबै देखिसक, तिम्रो आफ्नै रहेछ, गोजीमा हाल बन्द गर साइला, गोजीमा हाल्नु भने सुन्दैन, अहिले घुटुङ खेदाउँछु नै हेल्पिङ गर्नु, यहाँ भन्दैछु के गर्दैछु, बन्द गर एकछिन मोबाइलहरू बन्द गर, मोबाइल खिच्नु बन्द गर, छेउको मान्छेलाई डिस्टर्ब हुन्छ, म यहाँ हँसाउनु आएको, उसले अब छेउको मान्छे हाँस्छ, न हाँस्नु नै क्यामेरा हल्यो भनिदिन्छ, ल अब मैले हँसाउनु कि उसले क्यामेरा खिच्ने त्यसका बाहिर, त्यसले गर्दा नखिच्छु मेसिन, मलाई बोल्नु दियो दुई चार मिनट। यो चेस्मा भन्ने चिज चाहिँ आँखामा किन लाउने, आँखा कमजोर हुँदा मेरो चेस्मा फेरि हेर्नु नानी, अरूको चाहिँ खोलेर अनि त्यसपछि सिसा पुसेर बेग्लै आँखा पुस्नुपर्छ, मसँग फुर्सदै छैन, त्यसले गर्दा मैले चाहिँ एकदम अरिजिनल खालको नफुट्ने खाले चस्मा लगाएको यस्तो एकैचोटि हेर्नु त यहाँ नै